आज हामी जाँदैछौँ लारुम्बा आदिम किराँत भूमि राष्ट्रिय विभूति महागुरु फाल्गु नन्दको पावन भूमि। यात्रा सुरु गर्नेछौँ बिर्तामोडबाट। बिचमा पर्ने अर्जुनधारा जलेश्वर धाम, सुखानी शहीद पार्क जसले कम्युनिस्ट आन्दोलनको इतिहास झल्काउँछ, चिलिमकोट चिया बगान कटेर अघि बढ्नेछौँ, सानीमा हाइड्रो पावर छेउ हुँदै धानबाली र पातलो बस्तीहरूको सुन्दर दृश्य हेर्दै यात्रा गर्नेछौँ, वरिपरि पहाडहरूले घेरेको महामाई क्षेत्रको अवस्थितिलाई उपत्यका भन्न सुहाउँछ, धेरैवटा खोलानाला जोखिम मोलेरै तर्दैछौँ, काठले बनेका पृथक शैलीका घरहरू भएको स्वच्छ गाउँका गाउँलेहरूसँग अन्तर्क्रिया गर्दै रमाइलो यात्रा हुनेछ, असहज बाटोलाई धैर्यताका साथ लामो समय लगाएर पार गर्दै माङ्सेबुङको लारुम्बातर्फ अघि बढ्दैछौँ। त्यही बिर्तामोडदेखि यहाँ आइपुग्दा लगभग साँझ परिसकेको अवस्था छ। यद्यपि हामी लारुम्बा आउन पायौँ र खुसीको कुरा त के भन्दाखेरि यहाँनिर गुरुसँग पनि हाम्रो चाहिँ थोरै भए पनि अन्तर्क्रिया गफहरू हुने स्थिति छ। लारुम्बा आश्रम परिसरको दृश्य र गुरु आत्मानन्द लिङ्गदेनसँगको दर्शन भेट, कुरीतिको संस्कारहरू कुमार्गहरू नगर्ने, सही बाटोमा जाने, सही बाटो सही मार्गले लिएर अगाडि बढ्ने भनेर यहाँबाट मैले सन्देश दिइराखेको छु र भइराखेको पनि छ। र अन्त्यमा यी बुबाको एउटा असम्भव र अद्भुत कार्यले हामी आश्चर्यचकित भयौँ। उहाँलाई लास्टमा इन्टरभ्यू लिएर अगाडि गेटबाट हिँडेको, हामी लगभग बाइकमा यत्रो बाटो कति सर हामी 15-20 मिनट भएन भयो उहाँ हिँडेर आएको भन्नुहुन्छ, यति छिटो यहाँ आइपुग्नु भयो, यो चाहिँ अलौकिक लाग्यो है सर मलाई। दर्शकबिन नमस्कार, म सचिन नेउपाने। आज हामी लारुम्बासम्मको यात्रामा छौँ। हामी अहिले चाहिँ यो ठाउँ चाहिँ शनिश्चर बजार कहाँ पर्छ पहिले हेरौँ। हाम्रो नेपालको सबैभन्दा पूर्वमा पर्ने नाका हो काँकरभिटा। काँकरभिटाबाट 17 किलोमिटर पश्चिममा पर्दछ बिर्तामोड सहर। र बिर्तामोडबाट करिब 5 किलोमिटर उत्तरमा रहेको शनिश्चरे बजारमा छौँ अहिले हामी। यहाँनिर चाहिँ अब हाम्रो 3 जना सरहरूसँगलाई चाहिँ यहाँ प्रतीक्षा गरिरहेको छौँ। उहाँहरू आउन्जेलसम्म चाहिँ पहिले यो शनिश्चरे बजार कस्तो भएको छ एकताल हेरौँ। शनिश्चरेको एकदमै प्रसिद्ध मन्दिर यो पूर्वकै पशुपतिनाथ अर्जुनधारा मन्दिर पनि छ, त्यहाँसम्म पुगेर हामी हेर्छौँ अनि त्यहाँबाट अगाडि बढ्छौँ। अहिले शनिश्चरे बजार निकै सिँगारिएको छ, मानव कुनै पार्क भएर अघि बढ्दैछौँ हामी। देब्रेतर्फ रथको प्रतिमा पनि बनाइएको छ। यहीँ अघि छ अर्जुनधारा मन्दिर, पूर्वको पशुपतिनाथ, अर्जुनधारा जलेश्वर धाम। अर्जुनधारा छेउमा साथीहरू भेट भइयो, केही ढिलो गरी आइपुग्नु भयो उहाँ। ल, हाम्रो यहाँ तुलसी दाजु हुनुहुन्छ अनि हाम्रो निरज ओली सर भइहाल्नु भयो अनि यता हाम्रो टेक्नो पण्डित। दिनको 12 बजे मात्र यात्रा सुरु भयो। बिरिङ र टाङटिङ नदी तर हामी पुग्यौँ खुदुनाबारी बजार। दर्शकबिन, यतिखेर हामी छौँ खुदुनाबारी बजारमा। एक जमानामा धेरै व्यस्त हुने यो खुदुनाबारी बजार, त्यतिखेर चाहिँ यहाँनिर भुटानी शरणार्थी शिविर पनि हुने गर्थ्यो। अहिले त्यो बेलाको हेरी त चलपल कम्ती नै छ, तर पनि अहिले यो चाहिँ यो साइडको दानाबारी भेकको एउटा प्रमुख बजार पनि हो यो। यहाँनिर हामी पृष्ठभूमिमा देख्न सक्छौँ महागुरु फाल्गुनन्दको शालिक। अहिले हामी जान लागेको पनि उहाँकै चाहिँ पावन भूमिमा हो र यहाँनिर चाहिँ बाटोमै महागुरु फाल्गुनन्दको शालिक देख्दाखेरि चाहिँ अलिकति हर्षित महसुस पनि भएको छु। खुदुनाबारीबाट पनि हामी अघि बढ्यौँ। यो हो सुखानीको शहीद स्मारक पार्क, कम्युनिस्ट आन्दोलनका शहीदहरूको सम्झनामा बनाइएको ऐतिहासिक एउटा महत्त्वपूर्ण स्थान। यो स्थानसँग केपी ओलीको भूमिगत राजनीति पनि जोडिएको छ। यस स्थानको थप विवरण हाम्रो सिद्धिथुम्का ब्लगमा छ, यो माथिको लिङ्क क्लिक गरेर हेरिदिनुहोला। तल डिस्क्रिप्सनमा पनि सिद्धिथुम्का ब्लगको लिङ्क दिइएको छ। यो हो दानाबारी बजार, शुक्रबारे दानाबारी वा गरुवा भनिन्छ यसलाई। दर्शकबिन, अहिले हामी यो सीतली भन्ने ठाउँ, सीतली चोक भन्दो रहेछ यहाँनिर। यो चाहिँ ठ्याक्कै दानाबारी कटिसकेपछि जस्ट अगाडिपट्टि छ यो गरुवा खोलाको पुल तरिसकेपछि, यहाँबाट अब दुईवटा बाटो फाट्छ। यतापट्टि चाहिँ हामी योभन्दा अगाडि गएको जुन सिद्धिथुम्काको ब्लक छ त्यो हुँदाखेरि चाहिँ हामी यहाँबाट चाहिँ यो इलाम जाने बाटो हो, सबभन्दा पुरानो मार्ग पनि यो हो। त्यो सिद्धिथुम्काको ब्लक र यहाँसम्मको बाटोको सम्पूर्ण विवरण चाहिँ
यहाँ माथि आइभएको लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ हामी अगाडि बढ्छौँ यता। तुलसी दाइ, अब हामी यहाँबाट लारुङमा जानको लागि चाहिँ कुन कुन रुटको प्रयोग गर्छौँ? महमाई साबिक महमाई गाविसका सबै वडा कटेर अलिको चार नम्बरदेखि उँभो पाँच नम्बरदेखि उँभो कटेर एक नम्बरसम्म लाइनै छ त्यो लाइन, त्यो हुँदै हुँदै हामी अहिले त यो माई नदीमा त पुल बनिएको अवस्था छ, पुल बनिएको, अब नयाँ पुल कट्दै हामी त्योभन्दा अगाडि जाने हो। दर्शकबिन, यो हो चिलिमकोट चिया बगान। पर देखिँदैछ माई खोला, वारीको भवन चाहिँ हो सानिमा हाइड्रो पावरको। हामी भरे त्यही सानिमा हाइड्रो पावरको छेउबाट अघि जान्छौँ र माई खोला पनि तर्नेछौँ। निकै सुन्दर छ चिलिमकोट चिया बगान। अब बाटोको अवस्था चाहिँ यस्तै छ, यो चिप्लिने पनि समस्या छ, म कटाउँछु सर तपाईँ आउनु ल। हुन्छ, यहाँ आइपुग्यो। एउटा अलिक पुरानै बाइक छ, यो बाइक चाहिँ अलिक गतिलो छ सर, चाहिँ पछाडि बस्नु सर, अलिक अप्ठ्यारो भयो तपाईँलाई कुदाउन कि। तुलसी दाई, तुलसी दाजु, तुलसी दाईले चाहिँ त्यो कुदाउँ कि, त्यहाँ म बस्छु। भाइले केही भन्न खोज्नु हुँदैछ कि जस्तो लाग्यो, ए भन्नुहुन्न। दिदी, यो ठाउँलाई चाहिँ के भन्छ? बहिनी हुनुहुन्छ कि दिदी हुनुहुन्छ पनि, दानाबारी नै हो, के भन्नुभयो? गोलधार, ए गोलटार, गोलटार हुन्छ। अप्ठ्यारो भयो, म ठेलिदिन्छु ल। लो लो, तानु तानु, एक नम्बरमै हो र, एक नम्बरमै त नतानेको। ए पछाडि सर, ब्रेक छैन, बाफ्रे, लु डोरियाएर लानु। लगाउँ लगाउँ, तानु, एक नम्बरमै तान्दैन रहेछ यार। यता अरे बाटो, यतातिरबाट ओर्थ्यौँ होला भन्दैछ साथीहरू। यो हो लोदिया खोला, त्यो हो सानीमा हाइड्रो पावरको भवन र पानीको ओभरफ्लो। पक्की पुल नबनिसकेकाले हामी यो सानो पुलबाट अघि बढ्दैछौँ बाइक कुदाएरै। लोदिया खोला आयो, यता पुल छ। हाइड्रो छेउको यो पसलको साथी याम कार्कीले हामीलाई रोक्नुभयो। ब्लु च्यानल चाहिँ धेरै ठाउँमा आएर चाहिँ आफ्नो ठाउँको विशेषताबारे जानकारी लिने दिने च्यानल भएको कारणले म सधैँ हेरिरहन्छु। म योभन्दा अगाडि एक साल अगाडि म कतारमा थिएँ, उहाँको च्यानल म प्रायः जसो जहिले सर्च गरेर हेरिरहन्थेँ, त्यस कारणले उहाँसँग आज यहाँ बाटोमा जम्का भेट भयो र यति बोल्ने मौका दिनुभयो, धन्यवाद। कस्तो मजा लाग्ने यो ओभरफ्लोको पानी झरिरहेको हेर्न। सानीमा हाइड्रो कटेपछिको यो स्थान चाहिँ महाभारतकालीन इतिहास बोकेको स्थान रहेछ। कौरवहरूले अपहरण गरेका गाईहरू यहाँ लुकाएका थिए अरे। गाईको रुँगालो चाहिँ चाण्डल थिएछ। अर्जुनले त्यो स्थान खोजेर चाण्डलको वध गरी यहाँबाट गाई मुक्त गराएर अर्जुनधरातर्फ लगेका रहेछन्। यो स्थान धेरैलाई चाहिँ थाहा छैन, यसलाई पहिले चाण्डल घाट भनिन्थ्यो। फागुन शुक्ल पूर्णिमामा यहाँ मेला पनि लाग्ने गरेको इतिहास भेटिन्छ। यहाँ अघि माई खोलामा नयाँ पुल बनाइएको छ। यो पुलले पारीको गाउँहरूलाई दानाबारी र बिर्तामोडसँग जोडिदिएको छ। पहिले पुल नहुँदा वारिपारी गर्न निकै अप्ठ्यारो थियो, कयौँ दुर्घटनाका खबरहरू सुनिन्थ्यो। अहिले पुल बनिसकेको छ, सुन्दा कति सजिलो छ, पुलै त बनिएको हो। पुल नहुँदा पारीका स्थानीयवासीहरूलाई साँच्चै अप्ठ्यारो थियो, तर बिस्तारै ती अप्ठ्याराहरू बिर्सँदै गइनेछ र पछि यो एउटा नाथे पुलमै सीमित रहन्छ। वास्तविक पीडा नहुँदा हुन्छ, हुँदा त्यो पीडा बराबरको डिग्रीको सजिलो चाहिँ हुँदैन पक्का पनि। पुलपारी साँच्चै सुन्दर धानबाली हरियो गरी फैलिएको देखिन्छ। एकदम पुरानो अनि चर्चित ठाउँ हो यो माई, यो महमाई भन्छ यसलाई विशेष गरेर। यहाँनिर एकदम यहाँका जनताहरू एकदम यति दुःखदायी अवस्थामा यो खोला तर्नु पर्थ्यो। सम्पूर्ण बालबालिकाहरू अध्ययन गर्न जाने,
उच्च शिक्षाको लागि अर्थात् सानो सानो क्लासको लागि भए पनि यतै जानु पर्थ्यो, यो दानाबारीतिर जानुपर्ने भएकोले गर्दाखेरि यो पुलै थिएन त्यो बेलामा, पुल पनि थिएन हजुर त्यति बेला। एकदम यो कष्ट तरिकाले यहाँबाट उयो हुन्थ्यो, नाउ बिचमा एउटा नाउ पनि ल्याएको थियो, त्यो बिचमा त्यहाँ एक्सिडेन्ट भएर त्यो पनि चल्न चलेन। पोहोरको साल मात्रै दाजु यहाँनिर 3 केटाकेटी बगायो भन्ने न्युज आएको थियो, हो त्यो त्यस्ता घटनाहरू प्रशस्तै भइरहन्छन् यहाँ। यस काठको छड्के बनाएर यसो बाँसको सानो यताबाट उता जान सक्ने बनाएर टेम्परेरी बनाएर यहाँ चलाउने गरिन्थ्यो सालिन्ने। यो घरहरूको विषयमा चाहिँ दाजु भनिदिनु न, यी घरहरू एकदम पुराना पुराना घरहरू हुन् हजुर, जुन देखिँदैछन् यहाँ खेतका बारीका बिचमा, खेतभित्र धानबारीका यो हरियाली बिचमा देखिँदैछ नि, त्यो चाहिँ एकदम यो पुराना जस्तै यो पहाडमा घर भएर अनि तल आएर खेतीमा बनाएका घरहरू पनि हुन् कतिपय यी पहिल्यै पहिले बनाएका। पहिले पहाडवासीहरूले धानबाली रुङ्न बनाएका यी अस्थायी घरहरू हाल स्थायी बसोबास गर्ने थलो बनेछन्, सायद तराईले आफ्नो महत्त्व चुल्याएर होला। अब हामी महामाई नामक क्षेत्र हुँदै बढ्दैछौँ, अहिलेसम्म बाटो त्यति अप्ठ्यारो छैन, ग्राभल गरिएको सडक छ, सुन्दर बस्तीहरू र हरियाली दृश्यले मनै लोभ्याउँदैछ। यतातिरका घरहरू चाहिँ साँच्चै सुन्दर लाग्यो मलाई, प्रायः सबै घरहरू एकै बनावटका देखिने। यस्ता खोलाहरू चाहिँ अनेकन तरेरै जानुपर्ने, कतै पुल बनिँदैछ कतै बनिनेछ भन्ने सुनिन्छ। एउटा वार्ड र अर्को वार्डलाई यस्तै खोलाहरूले सीमा छुट्याउने काम गर्दा रहेछन्। हामी आइपुग्यौँ ज्यामिरे भन्ने स्थान, यहाँ रमेश कुमार लिङ्गदेनज्यूसँग कुरा पनि गर्नेछौँ। उहाँ किराँत धर्म तथा साहित्यिक महासङ्घको पूर्व महासचिव हुनुहुन्छ, उहाँसँग लारुम्बाको विषयमा केही बुझ्नेछौँ, साथै यस स्थान ज्यामिरेको सुन्दर एरियल भ्यू पनि राख्नेछौँ। एसियाको यो रिजन भनेको चाहिँ आदिम किराँत जातिहरूको आध्यात्मिक स्थल हो, यो संसारमा योभन्दा अर्को कुनै पनि धार्मिक स्थल छैन, यो चाहिँ केन्द्र हो। यसमा चाहिँ यस ठाउँमा चाहिँ महागुरु फाल्गुनन्दको आफ्नो आध्यात्मिक दर्शन को परिपालना गर्ने गराउने यस कार्यमा चाहिँ उहाँकै रिइन्कार्नेसन भन्छ नि, पुनरावतारित रूप अहिले गुरु हुनुहुन्छ, गुरुज्यूद्वारा समग्र किराँत धर्म र किराँत धर्मावलम्बीहरू र समग्र मानव जातिको लागि चाहिँ यहाँ सब सुख सुविधा समृद्धिको लागि यहाँ काम गरिन्छ। महागुरु फाल्गुनन्दको जन्मस्थान चाहिँ चुक्चिनामा अलिक माथि पर्छ, लारुम्बामा चाहिँ केन्द्रीय माङ्गिम छ मन्दिर। यो चाहिँ के विश्वास गरिन्छ हामी गर्छौँ भने भगवान्द्वारा सबभन्दा उचित ठाउँको रूपमा छानिएको स्थल, जसलाई माङ से भुङ भनिन्छ, माङ भनेको ईश्वर। त्यसकारण अहिले त्यहाँ रहनुहुने हाम्रा धर्मगुरु हुनुहुन्छ, हामी उहाँलाई माङको रूपमा स्वीकार्छौँ। एकदम लारुम्बाको परिसरभित्र भन्नाले अब त्यहाँ रिङ रोड छ, रिङ रोडभित्र बाहिर कुनै किसिमको मद्यपान धुम्रपान वर्जित छ। हामी ज्यामिरेबाट अझ अघि बढ्यौँ, बाटोमा सुन्दर विद्यालय रहेछ, यी खाली कक्षा कोठाहरूले छिट्टै सञ्चालन होस् भन्ने आश गरेर बसे जस्तो देखिन्छ। नयाँ गाउँ पुगो तर घरहरू उस्तै प्रकारका, साँच्चै सुन्दर काठे घरहरू। अब चाहिँ आइपुग्यो बिहिबारे बजार, यहाँ अगाडि गेट छ, सायद लारुम्बाकै स्वागत गेट हुनुपर्छ। यो बिहिबारे बजार छेउको आत्मनन्द चोक, यहाँबाट मूल बाटो छोडेर हामी लारुम्बातिर बढ्नेछौँ। यो स्थानलाई मागुना पनि भनिन्छ। अहिले हामी बिहिबारे बजार छेउको आत्मनन्द चोक भन्ने ठाउँमा छौँ। अब यहाँबाट चाहिँ दुईवटा बाटो फाट्छ, फेरि यहाँदेखि सिधै जाने एउटा बाटो छ भने यहाँदेखि चाहिँ हामी चाहिँ बाटो मेन बाटो छोडेर यतापट्टि जान्छौँ, अनि यो बाटोले चाहिँ हामीले लारुम्बा पुर्याउँछ। यो ठाउँलाई चाहिँ मागुना भनिँदो रहेछ, यो चाहिँ बिहिबारे बजारको छेउमा भएको स्थान हो। यहाँबाट सिधै गयो भने चाहिँ खत्रक्पा भन्ने ठाउँ पुगिन्छ, यतापट्टि माई खोला छँदैछ, हामी आएको यता तलबाट हो भने अब हामी चाहिँ यहाँबाट बाटो छोडेर लारुम्बातिर लाग्छ। केही ढिलो गरी दाजुहरू पनि आउनुभयो, दुईजनै बाइक हकाइमा कमजोर, एउटै बाइकमा पर्नु भएछ, यसै त ढिलो मान्छेहरू त्यहाँ माथि बाहना। कस्तो अप्ठ्यारो बाटो, कस्तो छ बाटो? अलिकति गाह्रो लाग्छ, अलिकति दुःख के लाग्छ भने यत्रो ठुलो चाहिँ एउटा तीर्थस्थल छ, एउटा अन्तर्राष्ट्रिय स्तरमा एउटा प्रख्यात क्षेत्र छ, तर बाटो चाहिँ अलिकति अहिलेसम्म पनि एउटा सामान्य गाउँको जति पनि बाटो नबनिँदा चाहिँ अलिकति दुःख लाग्दो रहेछ। तर एउटा आस्थाले गर्दाखेरि एउटा भित्रबाट चाहिँ के हुन्छ भने त्यहाँ कतिखेर पुगौँ भन्ने एउटा भित्रको जिज्ञासाले गर्दाखेरि
बाटोहरुको कुनै परवाह छैन छैन यहाँबाट हामी लारुम्बातिर छिर्यौँ। बाटोको अवस्था अब अझै नाजुक हुने हामीले बुझेका छौँ। यहाँसम्म ट्रेलर हो वास्तविक फिल्म त अब छ भनेर भन्नुहुँदै थियो स्थानीयवासीहरू। पानी परेर बाटो निकै खराब भएको रहेछ। बाटो बिचमा यत्रा यत्रा भ्वाङ परेका रोकिने कुरै छैन, हिँडेर होइन बाइकै जान्छ के नसक्ने भयो। यस्तो तपाईँको यो मात्र होइन कस्तो कस्तो बाटो पुग्यो सर पहिले, अनि फेरि के भने नि हजुर आस्थाको ठाउँ हो, एउटा सोचेर आएको ठाउँ हो नि त। हो त्यो त त्यो भएपछि बिचबाट फर्किने चाहिँ कुरा नगरौँ। यो बाटोको अवस्था यो हिलो हेर्दा फेरि यो म त बाटोबाट यो कटै कटाइहाल्छु लाग्यो मलाई। होइन होइन अब अलिकति यो धेरै होइन होला कि, अब यस्तो बाटो कटाउनु हो समीर सर बिस्तारै लड्नु ल। बाटो अप्ठ्यारो भए पनि अब जानुको विकल्प छैन, हामी यसै यसै जान्छौँ अगाडि। अप्ठ्यारो बाटो उक्लिएर निकै उचाइमा आइपुग्यो। दृश्यहरू सुन्दर छन्। लारुङमा पुग्न लाग्दा 15-20 मिनट चाहिँ निकै राम्रो बाटो रहेछ। रिङ रोड बनाइएको रहेछ र निकै बाक्लो बस्ती रहेछ लारुङमा क्षेत्रमा। हामी लारुङबाको आत्मनन्द गुरु आश्रमभित्र प्रवेश गर्दैछौँ। 2035 सालमा गुरु आत्मनन्द लिङ्गदेन यहाँ आएर बसेपछि लारुम्बा धार्मिक स्थलको रूपमा निकै प्रसिद्ध भएको छ। दर्शकबिन्द, हामी अलिकति अप्ठ्यारो बाटो तय गर्दै गर्दै बिर्तामोडदेखि यहाँ आइपुग्दा लगभग साँझ परिसकेको अवस्था छ। यद्यपि हामी लारुम्बा आउन पायौँ र खुसीको कुरा त के भन्दाखेरि यहाँनिर गुरुसँग पनि हाम्रो चाहिँ थोरै भए पनि अन्तर्क्रिया गफहरू हुने स्थिति छ। अब आजको भिडियोमा चाहिँ हामी यही पेरिफेरी मात्रै थोरै देखाउँछौँ भने पार्ट टू जुन हाम्रो लारुम्बाको आउँछ त्यसमा चाहिँ किराँतको संस्कृति, किराँतको चाहिँ परम्पराहरू, झाँकीहरू सहितको भिडियो ल्याउन चाहिँ हामी एकदमै आतुर छौँ र यो उहाँहरूसँग हामी सल्लाह गरेर त्यो भिडियो पनि हामी ल्याउने बाचा गर्छौँ। हाल किराँत धार्मिक ग्रन्थ मुन्दुम अध्ययन स्थलको रूपमा लारुम्बा विकास हुँदैछ। लारुम्बा क्षेत्र एउटा शाकाहारी र धुम्रपान मद्यपान रहित क्षेत्र हो। कहिले झैझगडा नहुने यो स्थान विश्वकै एक नमुना गाउँ पनि हो। विकट ठाउँमै बसोबास गरेर हामी आफ्नो धर्मलाई विश्व हाइलाइट गराउने मेरो सोच थियो। त्यो एक किसिम अहिले आएर सफल भएको छ र यसबाट चाहिँ धर्म कर्म सबै कुराहरूदेखि लगेर स्वदेश विदेश सबै ठाउँमा प्रचार भइराखेको छ र विश्व शान्ति मानव एकता मान्छेहरू दिनै बाँच्छन्, दिनै जुत्छन्, दिनै कुटाकुट हुन्छ, दिनै मारामार पनि हुन्छ, अपराध पनि फैलिराखेको छ। यस घडीमा हामीले विश्व शान्ति मानव एकता र त्यसो गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ हामीले सन्देश दिइराखेका छौँ। यो भनेको हामी तपाईँ सबैको लागि हो। यो ठाउँमा पहिला बाटो थिएन, घाटो थिएन, अहिले चारैसुरबाट चाहिँ बाटो आइराखेको छ र यो केन्द्रबिन्दुको रूपमा अहिले हेरिएको छ र हामी विश्व शान्ति मानव एकता र मानवहरूलाई जस्तो पनि शिक्षा दिने, ज्ञान दिने, कुरीतिको संस्कारहरू कुमार्गहरू नगर्ने, सही बाटोमा जाने, सही बाटो सही मार्गले लिएर अगाडि बढ्ने भनेर यहाँबाट मैले सन्देश दिइराखेको छु र भइराखेको पनि छ र मलाई खुसी पनि लागेको छ। र हाम्रो अब धर्म भनेको हामी प्राचीन
आदिम कालदेखि नै हामीले धर्म कर्म गर्दै आएको ले हामीले पालना गर्ने र सबै मानिसहरू त्यसमा एकजुट भएर मान्छेले मान्छे के हुँ र को हुँ र मान्छेले मान्छेले कसरी चिन्ने भन्ने कुराहरू आइराखेको छ। त्यसले गर्दाखेरि मान्छेले मान्छे चिन्यो भने त मान्छे मान्छेमा झगडा हुँदैन र यसले गर्दाखेरि हामीले यो कुरा अगाडि बढाइराखेका छौँ र हाम्रो धर्मको विकास, भौतिक विकास, सामाजिक विकास यी सारा कुराहरूलाई हामीले गर्दै जाने हामीले सोचिराखेका छौँ र भइराखेको पनि छ। यो थल्लोमा पूर्व राजा ज्ञानेन्द्र पनि आएको थल्लो, प्रचण्ड पनि आउनु भएको थल्लो र प्रधानमन्त्री राष्ट्रपतिहरू त बेला बेला आइरहेको थल्लो हो। यो यसले पवित्र बनाउने भनेर हामीले सोचिराखेका छौँ। यो कदम तपाईँ हाम्रो सबैको हो। यसमा आउँदाखेरि घुम्नु लायकको हेर्नु लायकको बनाउने भनेर सोचिराखेका छौँ र आधीभुरी भइराखेको पनि छ र मलाई खुसी छ यस तपाईँहरूले भिडियो लिनुभयो। यस भिडियोबाट पनि हाम्रो दर्शकहरूलाई मेरो शुभकामना छ, मेरो वचन यही छ र यसैमा म टुङ्ग्याउन चाहन्छु। आशीर्वाद। आश्रमकै गेटनेर उहाँ बुवासँग पनि भेट भयो, साँच्चै मिठो बोल्नुभयो र अन्त्यमा हामीलाई अचम्मित पनि पार्नुभयो। हामी फर्कदाको अन्त्यको दृश्य चाहिँ हेर्न नबिर्सिनुलाई। भनेको त सत्यको नै सृष्टि हो। सत्यले हिजो सृष्टि नगरेको भएदेखि हामी यसरी बोल्न पाउँदैन थियौँ र असत्य भनेको त्यसको संहार रूप हो, जसले पाप भनिन्छ। धर्मको धर्मलाई सृष्टि गर्छ, सबै ज्ञान बुद्धि विवेकहरू र सबैमा आदर सम्मान राख्छ र मानव भएर सृष्टिमा जन्मिसकेपछि मानवको व्यवहार गर्ने तरिकाहरू सिक्छौँ हामी धर्मबाट। पापबाट त्यो हुँदैन, त साँडेर म साँडे, त छोडो म ठुलो, खालि हिंसा र हत्या मात्रै हुन्छ। र जात भनेको अहिले विभिन्नमा विभाजित भन्छन् भन्ने चाहिँ संसारमा छ, तर त्यो होइन। हामी चाहिँ मन्दमलाई प्रमाण राखेर हामी बोल्छौँ। मानव एकल जात हो, जति पनि संसारमा हामी छौँ मानव सृष्टि एउटै हो, तर अहिले चाहिँ विभिन्न जात र थरमा विभाजित मात्रै भएका हौँ। सृष्टिको लागि चाहिँ स्त्री र पुरुष दुई लिङ्ग, संसारमा दुई जात मात्रै भन्छन्, तर दुई जात चाहिँ हामी चाहिँ स्त्री र पुरुषले भनेर चाहिँ जोडेर मात्रै हो। वास्तवमा चाहिँ स्त्री मानव हो। भगवान्ले सृष्टि गरिसकेपछि मानव अति राम्रो गुणी, ज्ञान बुद्धि विवेक दिएर सत् चेतना दिएर आहार विहार, सत् आहार विहारको सबै कुराहरू सिकाउनु भएको थियो र त्यसले गर्दाखेरि फेरि त्यो समाज बिग्रेर भ्रष्ट भएको बेलामा फेरि मागहरू मानव चोला लिएर आउनुभयो। मानव चोला लिएर आउँदाखेरि कतिपयले चिन्यौँ, कतिपयलाई चिनिनौँ र चिन्नेले राम्रै मान्यौँ, राम्रै गऱ्यौँ, नचिन्नेले हिंसा मात्रै गऱ्यौँ र यस्तो छ संसारमा। र हुँदै हुँदै एवं रीतले आउँदै गर्दाखेरि अब जीसस क्राइस्ट पनि मानवमै आउनुभएको, बौद्ध पनि मानवमै आउनुभएको, कृष्णजी पनि मानवमै आउनुभएको, मुस्लिममा मोहम्मद उनी पनि मानवमै आउनुभएको। ईश्वर भगवान् एउटै हुन्, अवतार र स्वरूप मात्रै बेगल धेरै हो। उहाँसँग हामीले अन्त्यमा भेटेको र गेटमा उहाँसँगै बिदा मागेर हामी फर्किएको। लारुम्बा नजिकको सजिलो बाटो भेजोड बाइक हाँकी हामी करिब 20 मिनट बाटो कटेको थियो। दर्शक किन हामी फर्किँदैछौँ कि, तर यहाँनिर अचम्म चाहिँ के लाग्यो भने यो हामीले छलेको छलकपट गरेको होइन, हामी उहाँलाई लास्टमा इन्टरभ्यू लिएर अगाडि गेटबाट हिँडेको। हामी लगभग बाइकमा यत्रो बाटो कति सर, हामी 15-20 मिनट भएन, 20 मिनट भयो उहाँ हिँडेर आएको भन्नुहुन्छ, यति छिटो यहाँ आइपुग्नु भयो, यो चाहिँ अलौकिक लाग्यो है सर मलाई। यो तपाईँ हिँडेरै आउनु भयो? हिँडेर त होइन, यो त अचम्मै भयो नि त सर, अनि यत्रो बाटो अनि हामी मोटरसाइकल, उहाँहरू पनि हुनुहुन्छ दिदीहरू, उहाँ हिँडेरै आउनु हुँदै थियो हजुर, सँगै आउनुभएको लो। अब म यसलाई चाहिँ के भन्नुपर्छ मैले जानिनँ, यो चाहिँ मलाई अचम्मै लाग्यो। त्यो बुवा यताबाट तल झर्नु भयो, हामीभन्दा अगाडि तल पुग्नुहुन्छ, अचम्म है यो चाहिँ। फेरि पनि उहाँ हामीभन्दा अगाडि कसरी चाहिँ आइपुग्यो तुलसी दाई, तपाईँहरूले देख्नुभयो अगाडि? होइन त्यो छक्कै छक्कै पर्नु छ नि त, त्यो त अनौठो एउटा अलौकिक शक्ति नै जस्तै लाग्यो क्या। त्यो अकस्मात उहाँसँगै छुटेको मान्छे, अनि लगभग 20-25 मिनटको बाटो, 20-25 मिनट मोटरसाइकलमा आउँदाखेरि हामी सँगै हिँड्ने मान्छे चाहिँ मोटरसाइकलभन्दा अगाडि हिँडिरहेको अवस्थामा देख्दा चाहिँ यो चाहिँ सर, अब हामीले अहिले भिडियोमा भनिराख्दा पनि हजुरहरू विश्वास गर्नुहुन्न होला,
तर यो हिँडेर चाहिँ आउन सक्ने बाटो चाहिँ थिएन उहाँ त्यही अलप भएर त्यही निस्के जस्तो चाहिँ एउटा अनुभव चाहिँ हामीले लियौँ वीर पोखरा लो सर्टकटै हान्दा पनि सर त्यत्रो बाटो भनेको नि हिँडेर 45 देखि एक घन्टा लाग्छ नि सर अब अलिकति थकानको महसुस पनि भइरहेको अवस्था यो अलिकति यो अहिले अब यो विभिन्न यो रोग व्याधिहरू अब कोरोनाको अप्ठ्यारो अवस्थामा बाटोमा अलपत्र परिहालिन्छ भनेर यो व्यवस्था छ दुनियाँ चिउरा हालेको सर उसको प्रसादी त होइन होइन त्यो पनि पानी खाने चाहिँ मलाई लाग्छ फेरि समस्या त्यहाँ छ नि पानी गाउँमा मागेर खाउँला यसै रात पऱ्यो उसै रात पऱ्यो